सब्स्क्राइब गर्नुहोस् ओनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। आउनु साथीहरु, आजको यो भिडियोमा यहाँहरु माझ चाहिँ युट्युबको नयाँ एउटा अपडेट आएको छ, त्यो अपडेटको बारेमा चाहिँ बताउन गएको छु। खास गरेर यो भिडियो चाहिँ युट्युबर साथीहरुको लागि धेरै नै हेल्पफुल रहनेछ। यदि हजुर चाहिँ युट्युबर हुनुहुन्न भने पक्कै पनि तपाईले यो भिडियोलाई चाहिँ स्किप गर्न सक्नुहुन्छ, किन भन्दाखेरि आजको यो इन्फर्मेसन युट्युबर साथीहरुको लागि हो। जस्तै हालैमा युट्युबले एउटा अपडेट लिएर आएको छ, ह्यासट्यागको बारेमा रहेको छ त्यो अपडेट चाहिँ। सबभन्दा पहिले चाहिँ हामीले ह्यासट्याग के हो र यो ह्यासट्यागलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ आफ्नो युट्युब च्यानलको भिडियोमा, र त्यस्तै न हामीले यो ह्यासट्याग युज गर्दाखेरि के कुरामा ध्यान दिनुपर्ने हुन्छ त्यसको बारेमा चाहिँ पक्कै पनि हामी यो भिडियोमा चर्चा गर्छौँ। तर त्योभन्दा पहिले चाहिँ ह्यासट्यागको युजको बारेमा म बताउन गएको छु। नमस्ते, म अनिक र अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। खास गरेर यो ह्यासट्याग चाहिँ सोसल मिडियाहरूमा पहिला चाहिँ युज गरेको देखिन्छ। त्यस्तै न सन् 2007 यो ह्यासट्यागको युज गरेको देखिएको छ सोसल मिडियाहरूमा। त्यस्तै न सन् 2010 चाहिँ ट्विटरमा चाहिँ युज गरेको देखिन्छ, र त्यस्तै न सन् 2011 इन्स्टाग्राममा चाहिँ युज गरेको देखिन्छ भने सन् 2013 फेसबुकमा, र त्यस्तै न सन् 2016 युट्युबमा चाहिँ, र त्यस्तै न अहिले आएर सन् 2018 चाहिँ युट्युबले अफिसियल एनाउन्समेन्ट गरेको छ। अब हामीले चाहिँ युट्युबर साथीहरूले चाहिँ हामीले आफ्नो युट्युब च्यानलको भिडियोमा चाहिँ ह्यासट्यागको प्रयोग अफिसियली हामीले एकदमै लिगली चाहिँ गर्न सक्छौँ पक्कै पनि। अब सबभन्दा पहिले चाहिँ हामीले यो ह्यासट्याग भनेको के हो त यसको बारेमा चर्चा गर्छौँ पक्कै पनि। ह्यासट्याग के हो त वास्तवमा? ह्यासट्याग भनेको एउटा हाइपरलिङ्क हो, जसको माध्यमबाट हामीले चाहिँ एउटा स्पेसिफिक आइटमको बारेमा जानकारी पाउन सक्छौँ। ह्यासट्याग भनेको एक प्रकारको शब्द हो अथवा फ्रेजेज हो, जहाँ कि तपाईँले देख्न सक्नुहुन्छ त्यो वर्ड र फ्रेजेजको अगाडिमा ह्यासको प्रयोग गरिएको हुन्छ, पाउन्ड साइनको चाहिँ प्रयोग गरिएको हुन्छ, र त्यो एउटा हाइपरलिङ्क जस्तै हुन्छ। त्यो हाइपरलिङ्कमा हामीले ह्यासट्यागमा क्लिक गर्दाखेरि पक्कै पनि तपाईँले कुनै एउटा स्पेसिफिक आइटमको बारेमा चाहिँ तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ, अनि तपाईँले कुनै आइटमलाई चाहिँ फिल्टर गर्न सक्नुहुन्छ, र कुनै स्पेसिफिक एउटा आइटमको बारेमा तपाईँले विशेष जानकारी चाहिँ लिन सक्नुहुन्छ। ठुला ठुला कम्पनीहरूले यो ह्यासट्यागलाई एउटा जुन हाइपरलिङ्क रहेको छ त्यसको प्रयोग गरेको छ आफ्नो प्रोडक्टहरूलाई हाइलाइट गर्नको लागि। त्यस्तै जति पनि बायर्सहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, उहाँहरूको ध्यान आकर्षण गर्नको लागि यो ह्यासट्यागको प्रयोग गरिएको देखिएको छ सोसल मिडियाहरूमा। त्यस्तै स्पेसिफिक टपिकमा रहेको म्यासेजहरूलाई आइडेन्टिफाई गर्नको लागि यो ह्यासट्याग प्रयोग गरिएको देखिएको छ। त्यस्तै अहिले आएर 2018 युट्युबले चाहिँ अफिसियली एनाउन्स गरिएको छ कि यो ह्यासट्याग भनेको के हो, र ह्यासट्याग हामीले आफ्नो च्यानलको भिडियोमा चाहिँ कसरी प्रयोग गर्न सक्छौँ, र हामीले यो ह्यासट्यागलाई प्रयोग गर्दाखेरि कस्तो प्रकारको नियमहरू हामीले फलो गर्नुपर्ने हुन्छ, कस्तो प्रकारको एउटा भनौँ न रुल्स एन्ड रेगुलेसनहरू फलो गर्नुपर्ने हुन्छ त्यसको बारेमा पनि हामीले जानकारी पाउँछौँ। अब साथीहरू, यदि तपाईँले आफ्नो च्यानलको भिडियोहरू सर्च इन्जिनमा आओस्, सर्च रिजल्टमा आओस् भन्ने चाहनुहुन्छ भने पक्कै पनि तपाईँले आफ्नो भिडियोमा चाहिँ यो ह्यासट्यागको प्रयोग अवश्य नै गर्नुहोला। अब यो ह्यासट्यागको बारेमा कुराकानी भइसकेपछि यो ह्यासट्यागलाई कसरी युज गर्ने त भन्दाखेरि अब हामी यसको बारेमा चर्चा गर्छौँ। जस्तै ह्यासट्यागलाई युज गर्नको लागि सबभन्दा पहिले हामीले कुनै पनि वर्ड र फ्रेज जुन कि किवर्ड रहेको छ, जस्तै म त्योभन्दा अगाडि एउटा कुरा भन्न चाहन्छु। जस्तै अहिले चाहिँ हामीले युट्युबमा भिडियो अपलोड गर्दाखेरि हामीले ट्याग लेख्छौँ, विभिन्न प्रकारको ट्यागहरू लेख्छौँ, ताकि त्यो ट्यागको कारणले गर्दाखेरि हाम्रो भिडियो सर्च रिजल्टमा आओस्, सर्च इन्जिनमा आओस्। त्यसै कारणले हामी आफ्नो भिडियोमा चाहिँ ट्याग लेख्छौँ, टाइटल लेख्छौँ, डिस्क्रिप्सन लेख्छौँ, र विशेष गरेर ट्याग पनि लेख्छौँ। त्यस्तै ट्याग भन्दाखेरि हामीले एउटा किवर्डहरू बुझ्छौँ, र त्यो किवर्डको अगाडिमा चाहिँ यदि हामीले पाउन्डको साइन जुन ह्यास रहेको छ त्यो ह्यास साइन सङ्केत युज गर्यो भने पक्कै पनि त्यसलाई चाहिँ ह्यासट्याग भनिएको छ। र त्यस्तै अब चाहिँ हामीले आफ्नो भिडियोको किवर्डको अगाडि कसरी ह्यास एउटा पाउन्डको साइन प्रयोग गर्ने त त्यो ह्यासट्याग प्रयोग गर्ने त भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब हामीले ह्यासट्याग प्रयोग गर्दाखेरि के बुझ्नुपर्ने हुन्छ भने हामीले ह्यासट्याग प्रयोग गर्दाखेरि नो स्पेस, कुनै पनि स्पेस बिचमा चाहिँ हामीले दिन मिल्दैन, बिना स्पेसको हामीले चाहिँ ह्यासट्याग बनाउनु पर्ने हुन्छ। त्यस्तै हामीले ह्यासट्याग लेख्दाखेरि त्यहाँ चाहिँ कुनै प्रकारको पङ्क्चुएसनहरू हामीले चाहिँ युज गर्न पाउँदैनौँ, युज गर्नु हुँदैन। त्यस्तै हामीले चाहिँ आफ्नो ह्यासट्यागमा कुनै प्रकारको स्पेसल क्यारेक्टर्सहरूको प्रयोग चाहिँ गर्नु हुँदैन।
साथीहरू यदि तपाईले यो हैशट्याग को बारे में विस्तृत जानकारी लिन चाहनुहुन्छ भने पक्कै पनि यो भिडियो को डिस्क्रिप्सन में जानु होला त्यहाँ चाहिँ मैले YouTube क्रिएटर ब्लग को चाहिँ एउटा पेज दिएको छु हैशट्याग के हो र हैशट्यागलाई हामीले कसरी प्रयोग गर्ने त्यसको बारेमा तपाईले विस्तृत जानकारी लिन सक्नुहुन्छ र YouTube ले चाहिँ एउटा भिडियोमा पनि यसको बारेमा मेन्सन गरेको छ त्यो भिडियो को लिंक पनि यो भिडियो को डिस्क्रिप्सनमा मैले दिएको छु र पक्कै पनि त्यहाँ चाहिँ गएर तपाईले त्यो भिडियो वाच गर्न सक्नुहुन्छ र हैशट्याग को बारेमा तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ अब चाहिँ हैशट्याग कहाँ कहाँ युज गर्ने त भन्दाखेरि हामीले आफ्नो भिडियोमा चाहिँ हैशट्याग दुई ठाउँमा चाहिँ प्रयोग गर्न सक्छौं जस्तै भिडियोको टाइटलमा प्रयोग गर्न सक्छौं त्यसरी नै हामीले चाहिँ डिस्क्रिप्सनमा पनि प्रयोग गर्न सक्छौं आफ्नो हैशट्यागलाई यदि यहाँहरुले चाहिँ टाइटलको भन्दा पनि डिस्क्रिप्सनमा चाहिँ हैशट्याग को प्रयोग गर्नु हो भने धेरै राम्रो हुनेछ अब तपाईले आफ्नो भिडियोको डिस्क्रिप्सनमा चाहिँ 15 वटा तपाईले चाहिँ हैशट्याग युज गर्न सक्नुहुन्छ यो चाहिँ तपाईको युट्युबको नियम रहेको छ र त्यस्तै न 15 वटा हैशट्याग मध्ये तपाईले 3 वटा हैशट्याग चाहिँ कसैले पनि भ्युअरले चाहिँ तपाईको भिडियो हेर्नुहुन्छ भने उहाँहरुले चाहिँ टाइटलको अगाडि भिडियोको टाइटलको माथि चाहिँ तपाईले देख्न सक्नुहुन्छ 3 वटा ट्याग चाहिँ त्यहाँ देखा पर्ने छ र कुनै पनि भ्युअरले त्यो हैशट्यागमा यदि क्लिक गर्नुहुन्छ भने ट्याप गर्नुहुन्छ भने पक्कै पनि त्यससँग सम्बन्धित जुन स्पेसिफिक आइटम रहेको छ तपाईले कीवर्ड जुन लेख्नु भएको छ ह्यास प्रयोग गरेर हैशट्याग प्रयोग गरेर त्यसबाट चाहिँ अरु भ्युअरहरुले चाहिँ त्यसको बारेमा जानकारी पाउन सक्नुहुन्छ त्यस्तै गरी यदि तपाईले आफ्नो भिडियोको डिस्क्रिप्सनमा हैशट्याग लेख्नुहुन्छ भने कुनै इनएप्रोप्रिएट कुनै इलीगल प्रकारको तपाईले हैशट्याग चाहिँ युज गर्नु हुँदैन यसरी गर्नुभयो भने युट्युबले चाहिँ तपाईको च्यानलमा चाहिँ कम्युनिटी गाइडलाइन्स स्ट्राइक चाहिँ दिन सक्छ त्यो कम्युनिटी गाइडलाइन्स स्ट्राइकबाट बच्नको लागि हामीले हैशट्याग प्रयोग गर्दाखेरि हामीले केही नियमहरु चाहिँ फलो गर्नुपर्ने हुन्छ जस्तै कि हामीले हैशट्यागमा चाहिँ कुनै प्रकारको स्पेस दिनु हुँदैन त्यसैले हामीले चाहिँ हैशट्याग लेख्दाखेरि ओभर ट्यागिङ चाहिँ गर्नु हुन्न भन्दाखेरि युट्युबको नियम अनुसारले हामीले चाहिँ 15 वटा हैशट्याग मात्रै युज गर्न सक्छौ आफ्नो भिडियोको डिस्क्रिप्सनमा तर साथीहरु तपाईले यदि 4 वटा 5 वटा हैशट्याग लेख्नुहुन्छ भने त्यो नै इनफ हुन्छ आफ्नो भिडियोको डिस्क्रिप्सनमा चाहिँ त्यसैले न तपाईले हैशट्याग लेख्दाखेरि त्यो हैशट्यागले कुनै मिसलीडिङ त गरेको छैन त्यो पनि हामीले ध्यान राख्नुपर्ने हुन्छ हैरासमेन्ट सँग रिलेटेड त कुनै हैशट्याग छैन त्यस्तो प्रकारको हैशट्याग चाहिँ हामीले लेख्नु हुन्न त्यसैले तपाईले हेट स्पीच हेर्न सक्नुहुन्छ बुलिङ हेर्न सक्नुहुन्छ यी बुलिङ र हेट सम्बन्धी चाहिँ कुनै पनि प्रकारको हामीले चाहिँ हैशट्याग लेख्नु हुन्न आफ्नो भिडियोको हैशट्यागमा चाहिँ त्यसैले न्यूड सम्बन्धी हामीले कुनै पनि प्रकारको हैशट्याग लेख्नु हुन्न जस्तै जुटा भल्गर आइटमहरु हुन्छ त्यसको बारेमा लेख्नु हुन्न सेक्सुअल कन्टेन्ट को बारेमा चाहिँ हामीले कुनै पनि प्रकारको जुन एउटा आइटम रहेको छ टाइटल रहेको छ कीवर्ड हो त्यस्तो प्रकारको कीवर्ड चाहिँ हामीले युज गर्नु हुन्न आफ्नो हैशट्यागमा चाहिँ साथसाथै हामीले चाहिँ एकदम भल्गर ल्याङ्ग्वेजलाई ध्यान दिनुपर्ने हुन्छ यदि हामीले YouTube का यी नियमहरु फलो गरेन भने पक्कै पनि हाम्रो च्यानलमा चाहिँ कम्युनिटी स्ट्राइक आउन सक्छ त्यसकारणले गर्दाखेरि कम्युनिटी गाइडलाइन्स स्ट्राइकबाट बच्नको लागि हामीले चाहिँ आफ्नो च्यानलमा भिडियोमा चाहिँ हैशट्याग लेख्दाखेरि यी कुराहरुमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ त्यसैले न यो सम्बन्धी यदि तपाईले विस्तृत कुराहरु जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोको डिस्क्रिप्सनमा रहेको लिंकमा जानु होला र तपाईले हैशट्यागको बारेमा एकदमै विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ हस साथीहरु यो भिडियोमा यति मात्रै यदि यो भिडियो यहाँहरुको लागि इन्फर्मेटिभ छ भने हेल्पफुल छ भने पक्कै पनि यो भिडियोलाई लाइक गरेर र त्यसैले शेयर गरेर सहयोग गर्नु होला त्यसैले यदि तपाईहरुसँग कुनै पनि प्रकारको जिज्ञासा कुनै पनि प्रकारको क्वेशन छ भने यो भिडियोको बारेमा पक्कै पनि भिडियोको कमेन्टमा लेखेर हामीलाई जानकारी गर्नु होला अन्तमा जाँदा जाँदै साथीहरु तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु ओनिक कम्प्युटर युट्युब च्यानललाई यदि तपाईले सब्स्क्राइब गर्नु भएको छ भने यहाँहरुलाई धेरै धेरै धन्यवाद छ तर यदि यहाँले सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै पनि यो च्यानललाई सब्स्क्राइब गर्नु होला र त्यसैतै न बेल आइकनमा प्रेस गर्न नबिर्सिनु होला नयाँ नयाँ भिडियोहरुको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि तपाईहरुको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु टेक केयर गुड बाइ जय नेपाल